नमस्कार। कार्यक्रम राजनीतिक सरकारमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामीले अब सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको अवस्थामा हामीले अबका दिनहरूमा विभिन्न राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूलाई स्थानीय तह लगायत अन्य क्षेत्रमा कसरी अगाडि बढेका छन् दलहरू र स्थानीय तहमा सम्भाव्यता कस्तो छ र आफ्नो राजनैतिक विषयवस्तुलाई उहाँहरूले कसरी अगाडि बढाइरहनु भएको छ, यी यावत विषयमा रहेर हामीले राजनीतिक सरकारमा हामी कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूले भैरवा टेलिभिजनबाट हेर्न सक्नुहुनेछ भने त्यसै गरी हामीसँगै रहेको रेडियो भैरवा FM 97.3 मेगाहर्जबाट पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट प्रसारणमा रहेको रेडियो गौतम बुद्ध 98.4 मेगाहर्जबाट पनि यो कार्यक्रम तपाईँहरूले सुन्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन, आजको राजनीतिक सरकारमा हामीसँग हुनुहुन्छ ताहिर अली, उहाँ राप्रपाका सहायक महामन्त्री हुनुहुन्छ। कार्यक्रम यहाँलाई स्वागत छ। धन्यवाद दिवेशजी। हालै मात्र अधिवेशन सकिएको छ, महाधिवेशन सकिएको छ राप्रपाको। हजुर, एउटा रूपन्देहीबाट एउटा राप्रपा जस्तो एउटा दलको जिम्मेवार पदमा सहायक महामन्त्री पदमा रहनु भएको छ। अब रूपन्देहीको अवस्था, यहाँ एउटा राप्रपाको पुरानो नेता पनि हुनुहुन्छ, रूपन्देहीलाई राम्रोसँग बुझ्नुभएको पनि छ। अबको दिनमा राप्रपाले रूपन्देहीबाट कस्तो किसिमबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्छ र राप्रपा केही टुटफुटका साथ अधिवेशन सकिएपछि केही अलिकति पार्टीभित्र चाहिँ केही साथीहरू बाहिरिनु भएको अवस्था पनि छ। यी सबै कुरालाई समेट्न पर्ने पनि अवस्था छ। अब यहाँले रूपन्देहीलाई एउटा निर्वाचन घोषणा भइसकेको अवस्थामा रूपन्देहीलाई एउटा नेतृत्वदायी भूमिकाबाट कसरी अगाडि बढाउनुहुन्छ? दिपेशजी, सर्वप्रथम तपाईँले हाम्रो भैरवा टेलिभिजनमा बोलाएर मेरो कुरा राख्दै हुनुहुन्छ, राखिदिनु भएछ। तपाईँलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो सवाल राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी एउटा एकता महाधिवेशन गरेका थियौँ। एकता महाधिवेशनमा म पनि उम्मेदवारकै रूपमा थिएँ, केन्द्रीय सदस्यमा लडे थिएँ। अब बहुमतकै धेरै भोटले मैले त्यहाँ विजय प्राप्त गरेँ। त्यहाँ चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष त्यो बेलाको कमल थापाजी पनि अध्यक्ष पदको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ लड्नुभएको थियो। त्यसपछि हाम्रो राजेन्द्र लिङ्गदेल युवा नेता, उहाँ दुईजनाको प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धामा कमल थापाजी हार्नुभयो, राजेन्द्र लिङ्गदेलजी जित्नुभयो। हामी एकदमै अधिवेशन बडा खुसियालीका साथ, हौसला उमङ्गका साथ पार्टीका कार्यकर्ताहरूले बहुत हौसलाएका थिए। यो एकता महाधिवेशनपछि यो पार्टी एउटा जित्ने पार्टीको रूपमा बन्छ। र अधिवेशन भइसकिएपछि राजेन्द्र लिङ्गदेलजीको जुन राष्ट्रिय स्तरमा छवि एकदमै राम्रो आयो। भर्खरको युवाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब हाँक्छ, जनतामा पनि विश्वास गयो। हुँदै पनि हाम्रो पार्टीको निवर्तमान अध्यक्ष कमल थापाजीलाई हामी पनि धेरै सम्झाएँ। उहाँले पहिले अब शुभकामना दिनुभयो। अब उहाँको केही कुरा त्यस्ता थियो, राजदरबार सम्बन्धी, राज संस्था सम्बन्धी। अब सबै कुरो हुँदाखेरि म पनि स्वयं उहाँलाई 2-3 चोटि मैले फोन गरेर, अध्यक्षज्यू, तपाईँको जे कुरो छ, तपाईँ पार्टीको नेता हो, तपाईँले यो पार्टीलाई जोड्न तपाईँले केही कमी गर्नुभएको छैन र तपाईँकै ऊबाट यो पार्टीको अधिवेशन भयो। त्यसकारण तपाईँले यो पार्टी जोड्नमा काम गर्नुपर्छ। यो पार्टीलाई राजेन्द्र लिङ्गदेलजीले पार्टी हाँक्नुहुन्छ, तपाईँ पनि पार्टी हाँक्ने, कुनै प्रकारको तपाईँको मान सम्मानमा हामी कमी हुन दिँदैनौँ भनेर हामी कुरा गर्दा, नाइ म ठिक छ, म अहिले आउँदैन, मेरो कुरोको सम्बोधन हुनुपर्छ। अस्ति भर्खरै पदाधिकारी बैठकमा हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले भन्नुभयो कि म घरमा गएँ। घरमा गइसकेपछि उहाँसँग धेरै कुरो भयो। मैले पार्टी हाँक्नमा तपाईँ र मेरो दुईटैको भूमिका चाहिन्छ। तपाईँ आउनुहोस्, तपाईँलाई कहाँ हो म आत्मसम्मान हामी दिन्छौँ। सारा कार्यकर्ताहरूले पनि भनेको थियो आत्मसम्मान उहाँको कहीँ पनि जान दिनु हुन्न। 81 त्यो हुँदै यता पदाधिकारी बैठक उहाँको
मागलाई सम्बोधन गर्नको लागि उहाँको मागको बारेमा के छ त उहाँको सम्बोधन गर्न पदाधिकारी बैठक पनि डाके थियो। पदाधिकारी बैठक डाक्नुभन्दा एक दिन अगाडि उहाँ चाहिँ पार्टीबाट राजीनामा दिनुभयो। अब रह्यो सवाल स्थानीय चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो जिल्लाको यस्तो पार्टी हो जुन कि यो जिल्लामा जति परिवर्तन आए तापनि व्यवस्था चेन्ज भए तापनि त राष्ट्रिय प्रजातन्त्र पार्टी नै यस्तो पार्टी हो ऊ यो जिल्लामा टिकेको छ। अरू ठाउँमा नटिके पनि हामी यो जिल्लामा टिकेका छौँ। 7-8 वटा वार्ड पनि हामी जिते। रोहिणीमा मै उम्मेदवार थिएँ, प्रमुख पदको अध्यक्ष पदको मा उम्मेदवार थिएँ। अब त्यहाँ बडा झिनो मतले एउटा प्राविधिक कारणले हामी चुनाव हारे र उपाध्यक्ष सहित उपमेयर सहित 3टा वार्ड 7 वटा वार्डमा 3टा वार्ड हामी जितेका थियौँ। बडा खुबीले हामी एउटा जनताको बीचमा हामी छौँ, जनताको दुखमा हामी छौँ भनेको सिद्धार्थ नगरपालिका यहाँ पनि हामी अलिकता प्राविधिक कारणले यहाँ पनि हामी हारियो। चुनाव चिन्ह गाई र त्यहाँ एउटा चुनाव चिन्ह गोरु भनेको त धेरै मतदाताले त्यो गोरुमा मत दिएको हुनाले हामी हारेका थियौँ। तापनि राजनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले हाम्रो चुनाव चिन्ह हालो भएको छ। कुनै त्यसमा दुई मत छैन। अहिले धेरै अगाडि हामी धेरै गाउँपालिकाहरूमा नगरपालिकामा हाम्रो संगठन विस्तार भएको छ। हामी मेहनत गरेका छौँ। यस पालाको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो जिल्लामा एउटा जित्ने पार्टीको रूपमा अगाडि आउँछ। दिपेशजी, जस्तो कि अब स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरिसकेको अवस्था छ र पार्टीको एकाता महाधिवेशन सकिसकेपछि केही समयपछि हजुरले भनिसक्नुभयो कमल थापाजी यसबाट बाहिरिनु भएको छ र उहाँ योभन्दा पहिला पनि उहाँले सायद एउटा कुनै कार्यक्रममा एउटा गीताको कसम खाएर पनि म पार्टीमा धोका दिन्न अथवा पार्टी फुट्न दिन्न भन्ने किसिमको एउटा सन्देश दिनु पनि भएको थियो। एउटा किसिमबाट जाने हेर्दाखेरिमा समग्र एउटा राप्रपाले बोकेको जुन मुद्दा छ त्यो मुद्दासँग रिलेटेड उहाँका कतिपय पनि अभिव्यक्तिहरू थिए। यीसँग रिलेटेड भइसकिरहँदाखेरिमा अबको अवस्थामा उहाँ बाहिरिनु भएको अवस्थामा तपाईँहरूको पार्टी अब झन् अब सक्षम सशक्त भएर हिँड्छ या उहाँका कारणले गर्दाखेरि केही कमजोरी हुन्छ? तपाईँहरू भित्रपट्टि अहिले जुन पार्टीको चाहिँ एउटा मिटिङ पनि बसिसक्नु भएको छ, केन्द्रीय पदाधिकारीको मिटिङ पनि बसिसकेको कुरा आइसकेको छ, उहाँहरूको अध्ययनले के देखाइरहेको छ? दिपेशजी, वास्तवमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी योभन्दा पहिला हामी 3टा पार्टीहरू थियौँ। एउटा डाक्टर प्रकाश चन्द्लोनीजीले राप्रपामा लाग्नु भएको थियो। एउटा हाम्रो पशुपति शमशेर जङ्गबहादुर राणाको राप्रपा, एउटा कमल थापाजीको राप्रपा। वास्तवमा यो मिलाउनलाई हामी धेरै प्रयास गरिरहेको थिएँ 3-4 वर्षदेखि। जब यो पार्टी एकता हुन्छ, इतिहास छ, यो देशको शासन सत्ता राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउँछ। जब यो पार्टी फुट्छ, टुटफुटको संघारमा जब यो पार्टी हुन्छ, तब यो पार्टी बडा झिनो यानी जनताले मत दिँदैनन्। अब भयो के भने हामी वास्तवमा आजिज भइसके थिए कार्यकर्ताहरूले। यो पार्टी फोड्दा फेरि 3टै अध्यक्षको संयुक्त एकता महाधिवेशन एकता पार्टी एकीकरण गर्ने बेलामा त्यो के भयो भने उहाँहरू लौ अब एकता गर्ने, एकता गरिसके अब भाषण गर्दै थिए। हाम्रो कमल थापाजीबाट सुरुवात भएको थियो। त्यो बेला अब इतिहास नै छ, साबित छ। अब त्यो बेला कार्यकर्ताले अब पार्टी एकता भयो, कहिले नफुट्ने यो राष्ट्रिय प्रजातन्त्र पार्टी हामी अब कहिले फुट्दैन भनेको कार्यकर्ताले होटिङ गर्न लागे। हामी मान्दैनौँ, गीताको कसम खानुपर्छ, हामी मान्दैन, अब गीताको कसम खानु पर्यो। अनि संयोगवश उहाँ गीता खल्तीमै लाउनु भएको थियो। अब तपाईँहरू हेरि पनि राख्नु भएछ त्यो उहाँ चाहिँ खल्तीबाट झिकेर अब गीताको कसममा खान्छु, अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जीवन्त दिने हो, अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले फुट्दैन भनेर उहाँले कसम खानुभयो। र म यो गीता राख्दैछु। 2टा अध्यक्षले पनि उहाँहरूको लागि उहाँहरू पनि 2टा अध्यक्ष डाक्टर प्रकाश चन्द्लोनी, पशुपति शमशेर जङ्गबहादुर राणा
उहाँले पनि आएर कसम खानुभयो अब यो पार्टी फुट्दैन भनेर। त्यस्तो कसम खाने व्यक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब यति अगाडि अहिलेको जोससँग अगाडि गइराखेको थियो। अब उहाँको कुन कुरो मिलेन? अस्ति पदाधिकारी बैठकमा मैले जाँदा डाक्टर प्रकाश चन्द्र लोनी पनि आउनुभएको थियो, श्रद्धेय अध्यक्ष, पहिलाको हाम्रो अध्यक्ष, हाम्रो निवर्तमान अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा पनि उपस्थिति नै थियो। भनेको पार्टीको कुनै पनि सिनियर पदाधिकारी या केन्द्रीय सदस्य अब एक दुईटा बाहेक मैले कसैलाई देखेको छैन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडेर कमल थापाजीको पार्टीमा गएको। त्यसकारण मलाई के लाग्छ भने रूपन्देही जिल्ला हाम्रो जिल्ला नै यस्तो जिल्ला हो, उहाँको राजीनामा दिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रद्धेय अध्यक्ष जिल्ला अध्यक्ष सागर प्रताप राणाजीलाई मैले धन्यवाद दिन्छु। तुरन्त बैठक उहाँले बोलाउनु भएको छ र उहाँले राजेन्द्र लिङ्गदेलजी नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी विश्वास गर्छौं। हामी कोही टुटफुट गरेर कोही राष्ट्रिय प्रजातन्त्र पार्टीको जाँदैन, पुरै कार्यकर्ताको मिटिङ गरेर जिल्ला सदस्य क्षेत्रीय सबै गरेर गाउँपालिका पुरै वडासम्मका कार्यकर्ताहरूले एउटा त्यो मिटिङबाट निर्णय गरेका थिए। म त्यो साहसिक निर्णय गर्छु त अहिलेसम्म यो टुटफुट हुँदा हुँदै अहिलेसम्मका गतिविधि हेर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि यस्तो सिनियर लिडरहरू मैले कमल थापाजीसँग गएको मैले देखेको छैन दिवेशजी। जस्तो कि अब आइसकेको अवस्था हामीले निर्वाचनको कुरा गर्न खोजिरहेका छौँ र निर्वाचनमा अब जस्तो स्थानीय तहको निर्वाचनको एउटा एक हिसाबले मिति घोषणा भइसकेको छ र कुनै प्राविधिक समस्या केही नआएको खण्डमा र अहिले राजनीतिक जुन किसिमको किचलो चलिरहेको छ त्यसले कुनै प्रभाव नपरेको खण्डमा निर्वाचन हुन्छ भन्ने कुरा, स्थानीय तहको निर्वाचन हुन्छ भन्ने कुरा अहिले मिति समेत घोषणा भइसकेको अवस्था छ। अबको अवस्थामा राप्रपाले रूपन्देहीका कुन कुन स्थानीय तहहरूमा आफ्नो बलियो सम्भावना देखेको छ र त्यसलाई कसरी अगाडि बढाइरहेको छ र आगामी दिनमा त्यो ठाउँमा निर्वाचन जित्नका लागि कुन तरिकाले प्लानिङका साथ हिँडिरहेको छ र अहिले मैले केही कार्यक्रमहरू पनि देखिरहेको छु। तपाईँहरूको पार्टी प्रवेशदेखि लिएका विभिन्न किसिमका स्थानीय तहमा भइरहेका कार्यक्रम पनि मैले देखिरहेको अवस्था छ। अब यसलाई हामीहरूको चाहिँ नि जित्ने ठाउँमा हामीले कुन कुन ठाउँलाई बढी रोजेर हिँडेका छौँ? दिवेशजी, अब सर्वप्रथम तपाईले सिद्धार्थ नगरपालिका, रोहिणी गाउँपालिका, ओमसतिया गाउँपालिका पहिलाको परिणाम हेर्दा ओमसतिया गाउँपालिकामा पनि हामी 300-400 भोटले हारेका थियौं। रोहिणीमा त 150 मतले हारेका हामी थियौं। अनि ओमसतियामा पनि 2टा वार्ड हामी जितेका थियौं। अनि सिद्धार्थ नगरपालिकामा त्यस्तै हाम्रो पोजिसन थियो। भनेको अहिलेको सन्दर्भमा हामी क्षेत्र नम्बर 1 को तपाईको देवदा नगरपालिकामा हाम्रो अहिले मैले हेर्दाखेरि मैले जुन आफू पनि कहिले इन्भल्भ भएछु त्यो संगठन बनाउने बेलामा मलाई लाग्छ 5 देखि 6 वटा वार्ड हामी त्यहाँ पनि जितिराखेका छौं। अनि हाम्रो रोहिणी, अहिले रोहिणीमा के भयो भने अहिले रोहिणीमा तपाई हेर्दै हुनुहुन्छ, रोहिणीमा बडा सशक्तकार रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ। किनभने मैले जुन बेलादेखि मैले चुनाव हारे, मैले 24 आवर्स एउटा सानो कार्यकर्ता भएर पार्टीको जनताको सेवक भएर मैले त्यहाँ सेवा गरेको छु। मैले हरेक दुख सुखमा रोहिणीमा सेवा गरेको छु। बडा झिनो मतले म हारेको थिएँ, तर मैले त्यो हारलाई मैले कहिले पनि म हारे, म काम गर्नुहुन्न, कोही जनता आयो त्यसको कामलाई व्यङ्ग्याइदिने त्यो गर्ने, त्यो मेरो बानी नै छैन। मैले जहिले पनि जनताको दुख सुखमा, मैले विकास काममा हरेक काममा लगे। अहिले रोहिणीमा हालत कस्तो छ भने हिजो भर्खरै तपाईं हेर्नुभयो, एउटा निर्वाचित समाजवादी पार्टीबाट निर्वाचित त्यहाँको मेयर अध्यक्ष अकस्मात आफ्नै पार्टी छोडेर उहाँ चाहिँ एमालेमा लाग्नुभयो र उहाँ जाँदाखेरि बडा हाँसोको कुरो यो छ कि 16-17 जना उहाँको निर्वाचित सदस्यहरू पनि थिए, मेम्बरहरू पनि थिए, तर उहाँसँग मलाई लाग्छ एक जना पनि
त्यो निर्वाचित मेम्बरहरू पनि गएन। मलाई त्यस्तै पनि लाग्छ उहाँसँग कोही त्यस्तो मान्छे अलिकता प्रभाव पार्ने मान्छे कोही गएकै छैन। त्यसकारण मलाई लागेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र एउटा त्यहाँ अरू पनि कुरा छ। अब त्यहाँको धेरै राजनीतिक दलका साथीहरूले ताहिरलाई हराउनको लागि हामी सबै एक हुनुपर्छ। ताहिर जित्यो भने ताहिरले धेरै काम गर्छ, नजितेर पनि हामी कतै स्कुल निर्माण गरेका छौँ, हामी रोड बनाएका छौँ, हामी बिजुली दिएका छौँ, हामी धेरै काम त्यहाँ रोहिणीमा भनेको 1 नम्बर क्षेत्रमै हामी काम गरेका छौँ भनेको त्यो धेरै। अब हाम्रो राजनीतिक दलका साथीहरूको अब के को गुनासो हो म बुझ्दैन। यसलाई जित्न दिनुहुन्न, यसले जित्यो भने 15 साल छोड्दैन हाम्रो भविष्य कहाँ त, यसलाई हराउनु पर्छ भनेर उहाँहरूले कुद्नु भएछ। अब हिजो नै केही माओवादीका साथीहरूले सिनियर साथी रोहिणीको जुन गाउँपालिकैमा लडे थिए उनीहरू र हाम्रो सनोज यादव अब एमालेमा जानुभएको छ। मलाई लागेको छ त्यहाँ कुनै फरक पर्दैन। हेर्नुहोस्, कुनै फरक पर्दैन। यसपाला जुन प्रकारले मैले 24 आवर्स जनतामा काम गरेको छु, मैले भागेको छैन। मैले जहिले पनि जनताकै काममा मैले हिँड्दै गर्छु, गाडीमा हुन्छु, मोटरसाइकलमा हुन्छु, कोही फोन गरेर पहिला उसको कामको म निदान गरिहाल्छु, उहाँलाई तुरन्त जानकारी गर्छु जनतामा। त्यो सब छाप जनतामा भएको हुनाले यसपालि मलाई सुनिश्चित राष्ट्रिय प्रजातन्त्र पार्टी त्यहाँ विजयी हुन्छ। रह्यो सवाल सिद्धार्थ नगरपालिकामा पनि मलाई लागेको छ हाम्रो पार्टीका मेरो त अब गुरु नै हुनुहुन्छ सागर प्रताप राणाज्यू, उहाँ चाहिँ अब श्रद्धेय जिल्ला अध्यक्ष पनि हो, मेरो अभिभावक नै हो उहाँ। मैले सहायक महामन्त्री भए तापनि अभिभावक मान्छु उहाँलाई। अनि उहाँ धेरै मेहनत पहिला पनि गर्नुभएको थियो। अहिले पनि मलाई लाग्छ विकास जति भयो उहाँको पालोमा त्यति अहिले फड्को मारेन नगरपालिकाले। अहिले त्यो कुरा हुँदाखेरि फल्ला ढेक्ना कुन पार्टीको त कुरै आउँदैन, यो भन्दा त सागर प्रताप राणै राम्रो भनेर आइराखेको छ। त्यसकारण मलाई लागेको छ भने हामी धेरै लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि हामी संगठन बनाइराखेको छौँ। अस्ति भर्खरै मैले गएर एउटा वार्ड नम्बर 10 मा शिवप्रसाद यादव जितेको सदस्यलाई नेपाली कांग्रेसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी प्रवेश गराएको छौँ भनेको यस्ता धेरै मर्चवारमा पनि हामी जितेकै निर्वाचित वडा सदस्यहरूलाई हामी निर्वाचित गरेको छौँ भनेको एउटा माहौल राष्ट्रिय प्रजातन्त्र पार्टीमा सिर्जना भएको छ। यसकारण हामीलाई लाग्छ यसपाला राष्ट्रिय प्रजातन्त्र पार्टीले रूपन्देही जिल्लामा जित्ने पार्टीको रूपमा स्थापित हुन्छ। जस्तो कि योभन्दा पहिलाको स्थानीय तहको निर्वाचन र अहिलेको स्थानीय तहको निर्वाचनलाई हेर्दाखेरिमा अहिलेको स्थानीय निर्वाचनमा बढी प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। किन भन्दाखेरि योभन्दा पहिलाको स्थानीय तहको निर्वाचनमा गाउँपालिका सदस्यको भूमिका के, अध्यक्षको वडा अध्यक्षको भूमिका के, मेयरको भूमिका के, उपमेयरको भूमिका के, यो एउटा नितान्त समाजसेवा हो भन्ने किसिमको बुझाइ थियो। अहिले यहाँ आउँदाखेरि के देखियो भन्दाखेरिमा त एउटा त रोजगार जस्तै देखियो नि। गाउँपालिका वडा सदस्यले पनि तलब पाए, वडा अध्यक्षले पनि तलब पाएछ, वडा अध्यक्षले करोडौँको बजेट चलाउनु पाएको छ, मेयरले त्यही किसिमबाट बजेट चलाउनु पाएको छ भनेपछि अहिले त के भयो मान्छेमा के भयो भन्दाखेरिमा यो पद भनेको त मान्छेको आफ्नो भविष्य आर्थिक रूपमा पनि सबल हुने र अन्य कुरालाई पनि मान्छेलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको सोच सबैमा पुगिसकेपछि अहिलेको अवस्थालाई हामीले हिजोको समयसित तुलना गर्न सकिन्छ या सकिँदैन? अब दिपेशजी, अब एक प्रकारले तपाईले जुन कुरा गर्नुभएको छ, अब समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् जुन कि फल्ला संस्थामा गयो, फल्ला ठाउँमा गयो, गाउँपालिका जित्यो या वार्ड जित्यो, म पैसा कमाउँछु भनेर, अब त्यस्ता पनि त्यो बेला मैले नकार्न सक्दैन। तर अब हामी जस्ता म जस्ता नेता जीवन नै अब च्यालेन्जिङ गर्छु। कहीँ कतै मलाई त डर लाग्छ कसैले भन्न दियोस्, ताहिर पनि उस्तै रहेको छ, मलाई बहुत डराउँछु। मैले म फुकेर हिँड्छु, इमान्दारिताको राजनीति गरेको छु। हेर्नुहोस्, 1.5 बिघा जमिन छ, गरिबी कर्छ, धेरै साथीहरूले मैले साथीभाइ कमाएछु,
धेरै साथीभाइले मलाई माया गर्छन्, कुनै न कुनै प्रकारले साथीभाइले सहयोग गर्छन्, त्यो हिसाबले हामी राजनीति गरेको छौँ। तर कहिले पनि जीवनमा हामी यो सोचेको छैन कि अब म कि जाने पैसा कमाउने, पैसा उ गर्ने, यो गर्ने, उ गर्ने, त्यो छैन। तर निश्चित रूपमा हरेक पार्टीमा प्रतिस्पर्धा जागेको छ, त्यो सेवामूलक भावना पनि हो जस्तो मलाई लाग्छ। सबैको त्यो पैसा कमाउने बानी त हुँदैन। धेरै यस्ता राजनीतिक साथीहरू छन्, सामाजिक व्यक्तित्वहरू छन्, उहाँले त्यो संस्थामा गएपछि म केही काम गर्छु भन्ने पनि छ। त्यसकारण मलाई लागेको छ प्रतिस्पर्धा बढेको छ। अब मलाई के लाग्छ भने यसपाला त्यो बेलाको हावाहुरी जस्तै त्यो चुनाव आएको थियो 20-25 वर्ष। अब हामी नै लडेको थियो, हामीलाई नै त्यत्रो अनुभव भएन। हामी के लड्दैछौँ, कहाँ जाने, के गर्ने, यो के हो, गाउँपालिका के हो, यसको अधिकार के हो, वार्डको हो, यसको अधिकार के हो, कसैलाई थाहा थिएन। अनि अहिलेको सन्दर्भमा अब गाउँपालिका एउटा सिंहदरबार जस्तै हो। यो यहाँ गयो भने जनतालाई काम देखाउन सकिन्छ, यहाँ गयो भने विकास गर्न सकिन्छ भन्ने होडबाजी छ। त्यसकारण मलाई के लागेको छ भने पहिलाभन्दा अहिले प्रतिस्पर्धा बढी हुन्छ। जस्तो कि त्योसित मात्रै नजोडेर अहिले के गर्न सकिन्छ भन्दाखेरि विभिन्न राजनीतिक दलहरूमा आफू पदमा उठ्नेको महत्त्वाकांक्षा बढी देखिएको छ, उम्मेदवारीको सङ्ख्या बढी देखिन सक्छ, जसले पार्टीभित्रैबाट सहमतिको रूपमा एउटालाई मात्र उम्मेदवार पठाउन नसकेर 5-7 जना आकाङ्क्षी भयो भने त्यही आकाङ्क्षीभित्रको टुटफुटले नै अन्यले फाइदा लिने हो। त्यो अवस्था राप्रपामा आउँछ या आउँदैन? दिपेशजी, मलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो अवस्था आउँदैन। बडा राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ यो जिल्लाको हामी अखिल सिद्धार्थ नगरपालिका जित्दै थियौँ पहिला, एउटा चुनावमा हामी हारेको हो। हामी 1 नम्बर क्षेत्रमै हेर्ने हो भने हामी धेरै त्यो बेलाको गाविसा हामी जित्थ्यौँ। हामी जिल्ला सभापति जीविसाको पनि जित्थ्यौँ भनेको इतिहास छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा टिकट बटवारा गरिसकेपछि आजसम्मको मैले रेकर्ड राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्तो देखे छैन कि आफ्नो उम्मेदवारलाई साथ नदिने, आफ्नो उम्मेदवारलाई हराउने। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको परम्परा छैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि कार्यकर्ता, नेतादेखि कार्यकर्ताले यो गर्दैन। टिकट नपाएसम्म त्यो झगडा गर्नु स्वाभाविक हो, यो लोकतान्त्रिक विधि हो, लोकतान्त्रिक। तर टिकट पाइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको मैले हेरेछु यस्तो अनुशासित कार्यकर्ता र नेताहरू छन्, त्यो कहिले पनि आफ्नो नेतालाई, टिकट पाएको व्यक्तिलाई हराउने मैले देखेको छैन। त्यो हुँदैन। राष्ट्रिय मान्छेमा लोभ र लालसा बढ्दै गइसकेपछि अहिले पार्टीभित्र केही असन्तुष्ट पक्ष निस्किएको अवस्था छ। उहाँहरूबाट केही चिज अवरोध भइदियो भने त्यो त पार्टीलाई नोक्सान त हुन्छ नि। अब त्यो हुन्छ। तर हाम्रो पार्टीको मलाई के लागेको छ भने अब जस्तै अब उदाहरण अब सागर राजा हुनुहुन्छ, हाम्रो सागर राणा। अब सागर राणालाई सर्वसम्मतले यो जिल्लाको सबैले भनिरहेछ हामी तपाईँ लड्नुपर्छ है। अब म रोहिणीमा छु। अब रोहिणीमै म आफूले भनेको छैन, पार्टीका नेता, पार्टीका कार्यकर्ता सबैले एक, त्यसमा कुनै पनि यो छैन कसैको दुई मत छ, सबैले भनिराखेका छन्। अब त्यसकारण मलाई लागेको छ भने त्यो हुँदैन। सबैलाई एउटा चाहना के छ भने हाम्रो नेता कसरी जितोस्, हाम्रो मान्छे कसरी जितोस् भन्ने एउटा भावना मैले देखिराखेको छु। त्यसकारण त्यो समस्या आउँदैन। जस्तो कि अहिलेको स्थानीय तहको निर्वाचनमा रापरपा रूपन्देहीले सिद्धार्थनगर नगरपालिका र रोहिणी गाउँपालिकामा चाहिँ आफ्नो उम्मेदवार फाइनल गरिसकेको अवस्था छ भने अन्य ठाउँमा फाइनल गरेको छैन। अहिले फाइनल गरेको छ, सम्भावना छ। महामन्त्री जतिको मान्छेले सम्भावना छ। रोहिणी गाउँपालिकामा म उम्मेदवार भनिसकेपछि अवस्थामा त्यो त उम्मेदवार फाइनल भयो जस्तो नै हो। र सिद्धार्थनगर नगरपालिकामा हाम्रो सागर प्रधान राणाजीको कुरा हजुरबाट पनि आइसकिसकेको अवस्थामा जाने उहाँको अवस्था भनेपछि दुईजनाको अवस्था त अलि सधैँ देखिसकेको अवस्था भयो। अब बाँकी नगरपालिका र गाउँपालिकाहरूमा के छ त्यहाँको सम्भावना? हामी सबै रूपन्देहीका सबै पालिकाहरूमा उम्मेदवारी दिन सक्ने अवस्था त छ नि पार्टीको? अस्ति पदाधिकारी बैठकमा हाम्रो
श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूको अध्यक्षतामा जुन बसेको थियो, रूपन्देही मात्र होइन, अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले कहीँ छोड्नुहुन्न, कुनै वार्ड छोड्नुहुन्न, कुनै गाउँपालिका या नगरपालिका छोड्नुहुन्न, सबै ठाउँ हामी लड्नुपर्छ, हाम्रो जे अवस्था भए तापनि। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अवसर हो, चुनावमा लड्नुपर्छ, चुनावबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै गाउँपालिका या नगरपालिका या कुनै वार्ड देशभरि भएको अब लड्छ। त्यसकारण अब यो त एउटा दुबो जस्तो रूपन्देही जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो हो भने दुबो जस्तो उम्रने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यहाँ त नलड्ने कुरै छैन, हामी सबै ठाउँ चुनाव लड्छौँ। दिपेशजी, जस्तो पार्टीकै कुरा गरिरहेका छौँ र निर्वाचनकै कुरा गरिरहेका छौँ, यहाँ निर्धक्कका साथ सिद्धार्थनगर र रोहिणी गाउँपालिकालाई चाहिँ हामीले जित्छौँ। एउटा हामीहरूको एउटा उर्वर भूमि पनि हो र सुरुदेखि नै हामी यो क्षेत्रलाई नै आफ्नो आधार मानेर हिँडेको अवस्था छ भनिरहनु भएको अवस्थामा यस्तै गरी अन्य पालिकाहरू पनि दावा गर्न सक्ने अवस्था छन् रूपन्देहीमा? छ हाम्रो त्यस्तो, हाम्रो धेरै अब गाउँपालिकाहरू छ। उदाहरणको लागि अब तपाईँलाई पहिला पनि मैले भने ओम सतियामा पनि हामी 2टा वार्डै जितेछु, 6वटा वार्डमा 2टा वार्ड जितेछु, 400 या 500 मतले त्यहाँ हाम्रो उम्मेदवार हार्नुभएको थियो। त मलाई लाग्छ त्यहाँ पनि हाम्रो सम्भावना बढेको छ। मैले देवदहमा जुन मैले तपाईँलाई सुनाइदिएँ, देवदहमा पनि हाम्रो राम्रो पोजिसन छ। लुम्बिनीमा पनि हामी धेरै वार्डहरू हामी निर्माण गरेका छौँ। अब त्यसकारण अब इनकेस जहाँ हामी अलिक कम बलियो छौँ, यदि आफर आयो भने अरू पार्टीको आफर आयो भने त्यहाँ मेयर उपमेयरमा पनि हामी मिलाउँछौँ, त्यस्तो अवस्था छ। तर विशेष गरी हामी अहिले 3-4वटा 2टा नगरपालिका 2टा गाउँपालिकामा हामी निकै मजबुत छौँ भनेको देवदा, ओमसतिया, रोहिणी, सिद्धार्थ नगरपालिकामा त यो हामी निकै मजबुत छौँ। धेरै राम्रो पोजिसन छ हाम्रो। यहाँ तालमेल अब मिलाउनु पनि पर्दैन जस्तो मलाई लागेको छ। अरू ठाउँमा तालमेल मिलाउनु पर्छ। दिपेशजी, भनेपछि हामी 2टा पालिकाहरूमा चाहिँ नि हामी कुनै पनि राजनीतिक दलहरूसँग समन्वय गरेर चाहिँ नि उम्मेदवार खडा गर्छौँ, त्यसरी बुझ्दा हुन्छ? अब त्यो हुनसक्छ, त्यो हुनसक्छ। यदि त्यो भइदियो भने हाम्रो पहिलो प्राथमिकता को हुनसक्छ? अब त्यो म भन्दैन। अहिले कस्तो छ भने अब अहिले राजनीतिमा न कोही कसैको दुश्मन हुन्छ न कसैको मित्र हुन्छ। एकदमै कसैलाई आँखा चिम्रेर कसैलाई सपोर्ट पनि गर्ने। अब अवस्था कुन प्रकारको त्यो बेला हुन्छ त्यही स्थितिमा जाने हो। त्यो पार्टीले यो भनेको पनि छैन जोसँग मिल्छ स्थानीय लेभलमा तपाईहरु जिल्लाको मान्छे त्यही मिलाउनुस् भनेर पार्टीले दिएछ। अघि म कुरा जोडिसकेका थिएँ, अहिले विभिन्न पार्टीहरुमा पदमा उठ्ने आकांक्षीहरुको संख्या धेरै छ। पार्टीभित्र असन्तुष्टि पनि हुन सक्छ। त्यो अवस्थामा उहाँले पार्टी छोडेर हिँड्न सक्ने अवस्था पनि रहेको हुन सक्छ। त्यो अवस्थामा यदि राप्रपामा प्रवेश गर्छु मलाई टिकट चाहियो भन्यो भने तपाई टिकट दिने कि नदिने? हैन, हामी त वास्तवमा अब मैले पहिला पनि तपाईलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपन्देही जिल्लाको कार्यकर्ता बडा अनुशासित छन्, त देखाएको पनि छन्। यदि त्यस्तो अवस्था आयो भने, त्यस्तो अवस्था आइ नै दियो भने जित्ने मान्छेलाई कसले टिकट दिदैन? त्यो टिकट त दिनु पनि पर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि त्यस्तो अवस्था आयो भने कोही जित्ने मान्छे नै आयो भने हामी क्याल्कुलेसन गर्दा उ जितिराखेको छ, हाम्रो मान्छे त्यति अब जित्ने सम्भावनामा छैन। त्यस्तो अवस्था आयो भने हामी त्यस्ता मान्छेलाई सम्मानका साथ टिकट दिन सक्छौं, एउटा सहमतिका साथ हामी दिन। त्यसले पार्टीलाई कमजोर गराउँदैन? हैन, यदि अब किन भन्दाखेरि आखिर उ पनि स्वार्थमै टिकट नपाएर नै टिकटको लागि प्रवेश गरेको किन त्यसले पार्टीभित्र स्वार्थलाई अलिकति बढावा दिन्छ दिदैन? हैन, दिदैन। त्यसकारण दिदैन। के छ भने अब उ पनि अब सामाजिक काम गरेर जनताको काम गरेर त्यस्तो व्यक्तिलाई त जनताले मनै पराउँदैन। त्यस्तो व्यक्तिलाई मलाई लागेको छ भने अब कोही बाटो हिँड्ने मान्छेलाई टिकट त दिदैन। राजनीति अब हामी गरेकै छौं। त्यसकारण मलाई के लागेको छ भने यदि जित्ने सम्भावना भएका व्यक्तिहरू आयो भने हामी त्यहाँ हेर्छौं, हाम्रो मान्छे अब त्यहाँको सिफारिस हामी हेर्छौं, त्यहाँको अब जनताको भावना के छ
त्यहाँको हाम्रो कार्यकर्ताको भावना के छ, यदि सबै कुरो मिल्यो भने हामी दिन सक्छौँ। त्यो तपाईँसँगको मेरो आजको व्यवसायमा तपाईँहरू सिद्धार्थनगर नगरपालिका र रोहिणी गाउँपालिकामा रापरपाले जित्छ। दुईटा ओम गाउँपालिका सतियालाई पनि लिनु न तपाईँ। दुईटा गाउँपालिका, एउटा चाहिँ ओम सतिया र अर्को एउटा नगरपालिकामा उहाँहरूको सशक्त रूपमा एउटा उम्मेदवार रहन्छ र बाँकी रहेको ठाउँमा त्यो निर्वाचनको मनोनयन दर्ताको अवस्थासम्म पुग्दाखेरि रापरपाले सकेसम्म आफ्नै कार्यकर्तालाई उम्मेदवार बनाउँछ। पार्टी नेतृत्वले चाहिँ हरेक ठाउँमा उपस्थित गराउने भन्ने निर्णय गरिसकेको अवस्थामा आफ्नै पार्टीको कार्यकर्तालाई उपस्थित गराउँछ र यदि सम्भव भएन र कुनै पनि पार्टीभित्र असन्तुष्टि भएर टिकटको माग गर्दै राप्रपासँग आइपुग्यो भने राप्रपाले उसको अवस्था हेरिकन जित्न सक्ने अवस्था छन् उसलाई चाहिँ टिकट दिन पनि तयार छ। आजको बसाइको बुझाइ यही हो। भनिसकेपछि रूपन्देहीमा अब राप्रपा एकदम सशक्त रूपबाट अघि बढ्छ। धेरै वार्डमा हामी जितिरहेछौँ अहिले। अहिले कहीँ कहीँ गाउँपालिका र नगरपालिका नजिते भने धेरै वार्डमा अहिले रूपन्देहीमा तपाईँ हेर्नुहुन्छ, धेरै वार्डमा धेरै नगरपालिका र गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी जित्छ। अब त्यसकारण मलाई के लागेको छ भने अब यदि त्यस्तो अवस्था आइ नै दियो भने त्यहाँकै कार्यकर्ता साथीभाइहरूले, त्यहाँको नेताहरूले अब फल्ला आयो त्यो जित्ने सम्भावना छ त्यसको, यदि भन्यो भने उहाँहरूको सिफारिसमा हामी त्यस्ता मान्छेलाई टिकट दिन सक्छौँ। भनेपछि तपाईँहरूले अहिलेको स्थानीय तहको निर्वाचनमा रूपन्देहीमा आफ्नो पार्टीलाई एउटा अब्बल पार्टीको रूपमा अगाडि गर्न चाहनुहुन्छ ताकि योभन्दा अघिल्लो स्थानीय तहको निर्वाचनमा राप्रपाले कुनै पनि ठाउँमा पालिका अध्यक्ष मेयरमा कुनै पनि ठाउँमा हात नपारेको अवस्थामा अहिले त्यतिखेरको हारलाई एउटा पाठ सिक्दै सशक्त रूपमा एउटा जिल्लाभित्र चाहिँ पालिकाको अध्यक्ष उपाध्यक्षकोमा चाहिँ सशक्त विजयको चाहिँ अपेक्षा सहित चाहिँ एउटा अगाडि बढ्ने यहाँको अठोट छ। हो दिपेशजी, त्यो पीडाबोध राष्ट्रिय प्रजातन्त्र पार्टीको हरेक कार्यकर्तालाई छ। मलाई लागेको छ त्यही पीडाबोध भएर हामी निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टी यो 4-5 वर्षको दौरानमा हामी निरन्तर संगठन बनाए, जनताको दैनिकी दुख सुखमा काम दिए। अब त्यसले नै एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जित दिलाउने सम्भावनाको रूपमा हामी लिएका छौँ। त्यसकारण मलाई लागेको छ भने यसपाला राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरै राम्रो सम्भावना रूपन्देहीमा देखेका छौँ। किनभने यही एउटा चुनाव हो, अलिकता कम हामी जितेको थिए। जहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बहुदलीय व्यवस्था आएदेखि, लोकतन्त्र आएदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राम्रो क्रेजमा थियो। तपाईँ हेर्नुभएछ इतिहास। मैले पहिला पनि भने जिल्ला सभापति हामी जित्थे। यदि जिल्ला सभापतिमा हाम्रो त्यत्रो मान्छे नजितेको भए जीविसामा कहाँबाट जित्ने? त्यसकारण अहिले फेरि त्यही शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको छ, ऊर्जा आएको छ। अहिले कार्यकर्ता र नेतामा निकै नै ऊर्जावान मैले देखिराखेको छु दिपेशजी। गएको स्थानीय निर्वाचनमा यहाँको केही प्राविधिक त्रुटिका कारण मतपत्रमा चाहिँ आफूलाई आवश्यक परेको बहुमतभन्दा अर्को ठाउँमा मत गयो भन्ने किसिमको कुराहरूले यहाँले स्वीकारिरहनु भएको छ। अहिलेको अवस्थामा ती त्रुटिलाई समाधान गर्नका लागि राप्रपाले अहिलेदेखि नै कस्तो पहल गरिरहेको छ? तपाईँहरूको अहिलेको निर्वाचन तपाईँहरूमा जाँदाखेरि अहिले चुनाव चिन्ह तपाईँहरू हरो लिएर जाँदै हुनुहुन्छ। हजुर, अब अहिले अबको प्राविधिक त्रुटिमा फेरि तपाईँहरू अहिले सचेत हुनु भएन भने त्यही त्रुटिलाई तपाईँहरूले फेरि अर्कोचोटि चाहिँ होइन हामी त प्राविधिक त्रुटि मात्रै हारेको नै त जितेको भनेर त मान्यता त पाइँदैन। त्यसलाई के गर्नुहुन्छ तपाईँको पार्टीभित्र चाहिँ? निश्चित रूपमा त्यो एउटा हाम्रो लागि सबक पनि भएको थियो। अब हामी वास्तवमा चुनाव जित्दै निश्चित रूपमा दुईटै चुनाव चिन्ह एउटै आकृतिका भएको हुनाले हामी चुनाव हारे। अहिले हामी त के पार्टीको कार्यकर्ता गाउँका कार्यकर्ताले भन्छन्, गाउँका कार्यकर्ताले भन्छन् कि अब आउने चुनावमा बढीभन्दा बढी डोर टु डोर हामीले चुनाव चिन्ह सिकाउनु पर्छ भनेको। हलो चुनाव चिन्ह हाम्रो परम्पराको चुनाव चिन्ह थियो। दीपक बोहराजी यहीँबाट जित्नु भएछ, धेरैले जितेका थिए। सागर राणाले मेयरमा जिते थिए। हाम्रै यहाँका 4-5 वटा गाउँ गाविसा त्यो बेलाको हामी जितेका थियौँ भनेको। त हलो चिन्ह त यति प्रख्यात भएको छ कि त्यो हलो आयो भने मलाई के लाग्छ भने त्यो भन्ने चान्स पनि हुँदैन कसैलाई कि म प्राविधिक कारणले हारेँ भनेको। त्यो हुँदैन। त्यसकारण मलाई लागेको छ भने यसपाला चुनाव चिन्ह चिनाउनदेखि लिएर मेहनत गर्नदेखि लिएर कुनै कसर बाँकी राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्दैन।
रापरपामा जति आबद्ध हुनुहुन्छ हामीले युवा पुस्तालाई भन्दा पनि हामीले पाको उमेरको मान्छेहरूलाई बढी देख्ने गरेका छौँ होइन। उहाँहरूले सोच्दाखेरि र उहाँहरूको बुझाइमा रापरपा भनेको गाई भन्ने किसिमको एउटा सोच पनि आउँछ। उहाँहरू किन भन्दा सुरुदेखि एउटा जाने धार्मिक राज संस्थासँग विषयसँग जोडिएको विषयले लिएर गर्दाखेरिमा जाने त्यो पनि सोच आउने गरेको छ। कथम कथा चाहिँ तपाईँहरू अहिलेको अवस्थामा पनि त्यही त्रुटि एउटा चुनाव चिन्हको त्रुटिमा पनि समस्या पर्ने सम्भावनालाई मैले अहिले कोट्याइदिएको कारण त्यो पनि हो। अब त्यो गाई वास्तवमा अहिले हामी यो तिनटै पार्टी एक गरेपछि हामी के लाग्छ भने डाक्टर प्रकाश चन्द्रवनीको चेप्टो हलो, पशुपति शमशेरको गोलाकार हलो अनि कमल थापा नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चुनाव चिन्ह थियो। त्यो बडा झगडा हो। झगडा हुँदाखेरि हाम्रै जिल्लाको मलाई लाग्छ श्रद्धेय नेता दीपक बोहराज्यूले उहाँले मिलाउनु भयो। उहाँले निर्वाचन आयोगदेखि लिएर यो तीनटा नेतालाई अब उहाँहरूले हलो चाहिन्छ, दुईटा नेता, कमल थापाजी पक्षले हामीलाई गाई चाहिन्छ, गर्दा गर्दै कुरो मिल्यो। गाईलाई हामी झन्डामा राखेँ र हलो चुनाव चिन्ह हाम्रो चुनाव चिन्ह भयो भनेको त्यो मलाई के लाग्छ भने अब त्यसमा त कुनै अब झन्डामा गाई छ तर निर्वाचन आयोगले अब तपाईँ भन्नै दिनुभयो, निर्वाचन आयोगले जुन प्रकारले एउटा चिठी लेखेको छ कि त्यो गाई हटाउनु पर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी मलाई के लाग्छ भने आन्दोलनदेखि लिएर मलाई के लाग्छ भने कानुनी उपचार सम्म पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जाँदैछ। दिपेशजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? दिपेशजी, वास्तवमा म चुनावको बेला पनि मलाई भनेको भैरवा टेलिभिजन मलाई बोलाएको थियो। म आएँ, म आफ्नो कुरा राखेँ र बडा प्रचारका साथ वास्तवमा त्यो गुणमा बिर्सन सक्दैन। अहिले पनि तपाईँ चुनाव हुनुभन्दा अगाडि यो टेलिभिजनले मलाई बोलाए। दिपेशजी, म एकदमै हृदयबाट यो टेलिभिजनलाई मैले धन्यवाद दिन चाहन्छु। यो टेलिभिजन राष्ट्रको राम्रो एउटा यस्तो टेलिभिजन होस् भनेर कामना म गर्छु। एकदमै मैले हृदयबाट धन्यवाद दिन्छु दिपेशजी। हस्, धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो तायर अली, रापरपाका सहायक महामन्त्री हुनुहुन्छ र हामी समग्र रूपन्देहीमा रापरपाको अहिलेको अवस्था र अब आगामी स्थानीय तह निर्वाचनमा रापरपाले आफ्नो रूपन्देहीका विभिन्न पालिकाहरूमा कसरी निर्वाचन प्रक्रियामा सहभागी हुँदैछ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। दर्शक तथा श्रोतावृन्द, आजका लागि राजनैतिक सरकार कार्यक्रमको समय यहीँ सकिन्छ। अर्को कार्यक्रममा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। धन्यवाद।